मेरो जति यहाँ कुदाई कसैको भएको छैन। सबभन्दा पहिला अब मैले 65 को लेखिसी डाटा मेरो बाबु जन्मेको, उहाँ बाबुले भोट लगाएको, उहाँ तेजपुर उसमा थियो। त्यहाँबाट त्यो डाटामा के भएछ भने म घर थिइनँ, मैले त्यो डाटा निकालेर यहाँ फिलअप गरेँ। म चाहिँ किन ड्युटीमा उता गुजरातमा एउटा सेक्युरिटी गर्थेँ, त्यो बेला नानीहरूले सबैले फिलअप गर्दैछ। तर मेरो दाजुभाइ भनेको मलाई थाहा छैन हजुर। म जन्मेर 7 वर्षमा त्यहाँदेखि म यतै मेघालय घुमेँ, उता अरुणाचल 10-11 वर्ष बसेँ। त्यो कागजहरू पनि मसँग छ, अरू मेरो डकुमेन्ट कागज सब 2008 चोरी भयो हजुर। सबै मेरो जति भएको कागज पत्र सब चोरी भएको छ। त्यो पुलिस भेरिफिकेसन पनि निकालेँ। तर म कुद्दा कुद्दा उहाँ जाँदाखेरि के भयो भने 65 मेरो बाबुको नाममा बाजेको नाम बनाएर उहाँको उहाँहरूले भरेको रहेछ। भर्दाखेरि मलाई उहाँको अफिसरले भने यो यसको नरबहादुर लामा हो, लामाको बाबु छोरा धनबहादुर लामा, अमृत लामा मेरो छोराको नाम निक्ल्यो। तर अफिसरले यो भन्नुभयो कि तिमीहरू सन्तवीर तामाङको छोरा रहेछ, यो त लामा गर्छ, तिमीहरू किन तामाङ भयो भनेर सोद्धाखेरि त्यहाँ के भयो भने उहाँलाई सोध्यो, अझै तामाङ पनि लामा हो, लामा पनि तामाङ हो, हाम्रो लामा जसले पढ्छ उसलाई लामा भनिन्छ। अब त्यसमा मलाई पनि सोध्यो, त मलाई सोद्धाखेरि हो तामाङ पनि लामा पनि हाम्रो एउटै हो, मैले चाहिँ अब तामाङ हो तर मैले टाइटल चाहिँ लामा राखेको थियो भन्दाखेरि अफिसरले यसमा हुन्छ भन्दा उहाँले उहाँहरू जन्मेकै छैन, ऊ देखेकै छैन। अब मेरो एउटा दाजु थियो, म कान्छीपट्टिको, मेरो आमा फुलमाया हो, बाबु नरबहादुर हो। त म चाहिँ कान्छीपट्टिको हुनाले उहाँले सोध्यो तिमी के भयो त, म 7 वर्षमा यहाँदेखि यतिकै भयो। दाजुले अब सन्ते सन्ते भन्थे, सन्तवीर पनि जान्दिनँ म, सन्ते भन्थे। अनि त्यस कारणले म बाहिरै बसेँ, बाहिरको बाहिरको यतिकै दुलेको छु। त्यहाँदेखि एटिट्युडमा आएर यो उल्टा पानीमा घर जोइन जस्तो गरेर यहाँबाट मैले लिएँ। फौजी त 77 सनकोले हुँदा फौजीको कागज पनि लग्यो, 1.5 वर्ष बसिनँ त्यो फौजीमा, त म रिटायर गरेर आइहालेँ। म त्यस्तै 3-4 वर्ष मात्रै बसेँ गोर्खा रेजिमेन्टमा। त्यहाँदेखि आएर यत्तिकै म घुमेको घुमेको त यहाँ आएपछि त मैले 97 मेरो भोट स्टार्ट भयो। त्योभन्दा पहिला त मेरो बाबु आमा कोही नभएपछि यस्तै भएर बसेँ, यतै घुमेँ उतै घुमेँ। अहिलेसम्म भारतमा अझै पनि म ड्युटी गर्दैछु गुजरातमा, अब सेक्युरिटीमा गर्दैछु। अब अहिले 56 वर्ष भइसक्यो, 66 वर्ष भयो। तर अहिले मेरो घरको परिवारमा कसैको आएन। आएन भन्दाखेरि 3 लिस्ट भयो। फर्स्टमा एकखेप आयो, त्यति बेला फोटोसँग उठेर आएको थियो, त्यो बेला मेरो सबै कटअप भएर आयो। त्यसमा के भयो भने डाटा जुटेकोले गर्दा मैले सरेन्डर गरेर आउनु पऱ्यो। त्यहाँ उहिले अफिसरले फेरि नरबहादुर भन्ने सुनितपुरकै निकाल्थ्यो 51 सनको, त 51 सनको नरबहादुरको निकाल्दाखेरि उहाँले भने यसमा कसैको भरेको छ, तिम्रो यो हुनुसक्छ भनेर त्यो दिएर फेरि मैले फिलअप गरेँ। फिलअप गरेर फेरि मेरो रि आयो, लास्टमा त्यो 65 सनवालामै जुट्नु गएछ। जुट्नु गर्दा उहाँको मान्छेहरू पनि आयो, 2 खेप हेयरिङमा आयो यहाँ, म एकखेप गएँ। त उहाँले भने अफिसरले यो फर्स्ट टिप हो, यो नरबहादुर लामाको छोरा धनबहादुर लामा फर्स्ट हो, तिमीहरू सेकेन्ड बाजेको नाममा उठाएको छ भनेर उहाँलाई पक्रे। पक्रिँदाखेरि हाम्रो हो भने अब म त किनभने सानैमा निक्ल्यो, अब उनीहरू त उहाँ सधैँ त्यही जग्गामा बसेथ्यो, उनीहरू ठुलो भयो, म त एक्लै भयो। म गएँ, मैले बोल्दाखेरि उनीहरूले बोल्नै दिएन। अनि मैले भने यिनीहरू कोही जन्म थियो, यो भाउजू एउटा छ, दाजु मरेछ, भाउजू पनि म हुँदाखेरि बिहा गरेको थिएन हजुर, दाजुले बिहा गरेको थिएन। भन्दाखेरि उहाँले यस्तै गर्दाखेरि उहाँलाई पनि यता उता बोलाएर 2 खेप यहीँ भयो कोक्रेजार, एकखेप धुपगढी छेउमा, उनीहरू पनि आउनुभयो। त्यहाँदेखि मैले अब यति घुमेर बाहिरको बाहिर यतिकै इन्डियामै छु बसेको भयो, तर म एक्लो हुनाले गर्दा मेरो बाबुआमा मेरो दाजुभाइ नहुनाले गर्दा यत्तिकै बस्यो। तर डाटा बाबुको डाटा मैले दिएँ, जति भएको मेरो भोट कार्ड छ, भोट कार्ड पनि मैले सो गरेँ, पेन कार्ड सो गरेँ, आधार पनि मैले उतै गुजरातमै बनाएको थिएँ, त्यो त अब सो गरेको छुइनँ। र अब रसिद के अरे माटोको भन्छ, अब माटोमा बसेकै छुइनँ सर। अब बाटोमा नबसेपछि अब 97 त डुलेरै हिँडौँ बसेँ, त्यति रीति त मैले चाहिँ किनभने बिहा गरेकोले गर्दाखेरि भोट पाएँ। भोट पाएर अहिले मलाई ससुरालीले, मेरो ससुराली त अब 55 सनदेखिको उसको रसिद छ, उहाँले मलाई 5 बिघा माटो दिएर म अहिले उल्टा पानीमा बसोबासो गरेर बसेको छु सर। र अहिलेसम्म म कुदेको कुदेको मेरो पैसा यति खर्च भएन, 4 खेप त म तेजपुर कुदेँ, गाडी रिजर्भ गरेर फर्स्टमा मैले 11,000 यहाँबाट लगेर गएँ। अहिले कुदेको कुदेँ 8 खेप हुँदाखेरि अब मेरो त घरमा गोरु पनि बेचिसकेँ, सब बेचिसकेँ। अनि अब एनआरसीको लागि यति कुदेर अब त म केही नसक्ने परेर म बसेको छु हजुर। मेरो 8 छोरी 4 बहिनीको उठेको छैन, अनि 2 भाइ छोरा र एउटा नातिनीको उठेको छैन। अनि अस्ति सेकेन्ड टिपमा चाहिँ के भएर आएछ, यस भएर आएछ, हेरेँ मैले अहिले हाम्रो
हर्क सर उहाँ हुनुहुन्थ्यो, उहाँको म गएँ। फर्स्ट टिमकोमा अब थिएन, सेकेन्डमा एस भएर आएको थियो, नो थिएन। एउटा नातिनीको चाहिँ नो भनेर आएछ र फिङ्गर छाप गर्नुपर्छ भन्यो। फिङ्गर छाप गर्नु पठाउँदाखेरि फेरि 14 वर्षदेखि उँधोकोलाई मात्रै पढ्दैन भनेर आएन। अनि अस्ति सेकेन्ड लास्ट टिममा त अब नामै छैन, केही छैन, हजुर। त्यस्तो भएर बसिरहेको छ। अब त खर्च गरेर गरेर हैरान भइरहेछ र अब चाहिँ यो एनआरसीको लागि चाहिँ अब बसेको छैन नै के गर। अस्ति मैले त भने बम लगाइदिउँ मलाई सबै चारै सबै के गर्नु। अब हाम्रो उपाय छैन, कुदेको कुदेको अब यहाँबाट गाडी रिजर्भ गरेर जानुपर्छ। 8 खेपमा कति भयो होला सर? त्यस कारणले यही छ दुःख चाहिँ के हुनुपर्छ सर? मेरो यति भन्दै मेरो वक्तव्य राख्दैछु। पैसा